हाम्रो जग्गा फिर्ता गर, हाम्रो माग सम्बोधन गर। यो नारा नेपाल सरकारको शहरी विकास मन्त्रालय अन्तर्गत रहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गर्दै आइरहेको बागमती ब्युटिफिकेसन आयोजना अन्तर्गत आयोजना र स्थानीय बीच भएको जग्गा विवादको विषयमा उत्पन्न भएको नारा हो। ब्युटिफिकेसन अन्तर्गत बागमती किनारामा निर्माण भइरहेको कार्य यसै विवादका कारण 4 महिनादेखि ठप्प भएको छ। विकास निर्माणको नाउँमा आफूहरूलाई विगत 22 वर्षदेखि पीडित बनाइरहेको र हालसम्म पनि सम्बन्धित पक्षबाट कुनै खालको सकारात्मक कदम नचालेको देख्दा आफूहरूले राष्ट्रिय गौरवसँग जोडिएको विकास निर्माणको कार्य नै ठप्प पार्न बाध्य भएको पीडित किसानहरूको भनाइ रहेको छ। विगत 4 महिनादेखि बागमती किनारामा टहरा हाली निरन्तर धरना बसिरहेका पीडितहरूको एउटै माग आयोजना अन्तर्गत पर्ने जग्गाको उचित सम्बोधनसँगै तत्काल निर्णय गर्न रहेको छ। नाम राजु लामा, मेरो चाहिँ यो जम्बु डाँडाको वारीपट्टि हो, त्यहाँ छ मेरो चाहिँ जग्गा, चाहिँ 2 रोपनी परेको छ है। मेरो चाहिँ 3 दाजु भएको हो, 2 रोपनी परेको छ। अब राज्यले चाहिँ दिन्छु भनेको छ, अझसम्म दिएको छैन। अब हामी चाहिँ अहिले धरनामा बसिरहेको छौँ। हाम्रो समस्या भनेको चाहिँ उहाँले के देखाइदिनु भयो भनेदेखि, हाम्रो जग्गा चाहिँ के हो भने 21 सालको नापी र नापीमा 15 मिटर थियो है। अहिले जग्गालाई चाहिँ हाल चाहिँ 40 मिटर बनाएको छ। अब त्यो 25 मिटर जग्गा कताबाट आयो? त्यो हाम्रो जग्गा परेको हो। हामीसँग बाउ बाजेदेखि भोगचलन गरेर आएको चाहिँ पैतृक सम्पत्ति हो त्यो है। त्यो सम्पत्तिमा चाहिँ अब चाहिँ अहिले चाहिँ विभिन्न कुराहरू गर्छ। यो भूमाफिया आयो, भूमाफीले चाहिँ जग्गा उगर्न आयो भने त्यस्तो आवाज सुनिन्छ। अब हामी भूमाफिया बे हाम्रै कारवाही गर, हाम्रो चाहिँ निस्सा प्रमाणहरू सबै कुरा हेर, त्यसको चाहिँ सत्य तथ्य छानबिन गरेर चाहिँ हामीलाई दिनु चाहिँ पर्ने हो भनेदेखि, कानुनले मिल्छ भनेदेखि हामीलाई दियोस्, दिँदैन भनेदेखि हामीलाई दिँदैन भनेर उहाँहरूले भन्नु सकोस्। चार पुलभन्दा माथि पर्छ मेरो जग्गा, चाहिँ 17 रोपनी पर्छ। 17 रोपनी सबै जग्गा खोलामा हालिदिएको छ। हाम्रो ठ्याक्क भन्नुपर्दाखेरि चाहिँ हाम्रो के अरे विषयमा चाहिँ अब अहिले हाम्रो जुन जग्गा हो, पुर्खेली जग्गाको चाहिँ मुआवजा पाउनुपर्छ भनेर हाम्रो ठ्याक्क माग भनेको त्यही नै हो अहिलेलाई। मेरो राम पुरासेनी, अब कसरी भनौँ भने बागमतीले मिचेको भन्दा पनि अधिकार सम्पन्न भन्ने एउटा संस्था, ढल विकास संस्था आयो। त्यो संस्थामा एउटा विदुर पौडेल भन्ने अध्यक्ष हुनुहुन्थ्यो, उहाँकै एउटा अकर्मण्यताको कारणले लुटिएका हौँ हामी, उहाँको एउटा व्यक्तिगत। यदि यो सरकारलाई म पहिला सरकार छ कि छैन भन्ने कुरा हो, सरकार यदि छ, लोकतन्त्र छ, गणतन्त्र छ भनेदेखि, सत्य र न्यायको पक्षमा लड्छ भनेदेखि हाम्रो माग अवश्य पुरा हुन्छ। र सरकारलाई म अब यदि सरकारै छैन, न्याय नै छैन, संविधानै छैन भनेदेखि उनीहरूले यो संविधान नमान्ने, यो संविधान च्यातेर हिँड्नु पऱ्यो, अनि हाम्रो न्याय हुँदैन। आफूहरूले गर्दै आएको मागलाई यस क्षेत्रका जनप्रतिनिधिहरूले पनि उचित साथ दिए तापनि आफूहरू अझैसम्म पीडित भइरहेको उनीहरूको गुनासो रहेको छ। साथ छ हामीलाई उहाँहरूको, एकदम हाम्रो मेयर कृष्ण थापा, सन्तोष चालिसे, उहाँहरूको एकदम वडाध्यक्षहरूकोसम्म हामीलाई साथ छ। र कहाँ कहाँ पुर्याउनु पर्ने त्यहाँ पुर्याइदिएर, पाउने भए पाउने, नपाउने भए नपाउने, र यति हामीले चाहिँ नि नचाहिँदो माग गरे भए हामीलाई जेल हाल्दै नि हुन्छ। मेरो नाम श्रीराम बराल पर्छ भने अहिले यो जुन यो ग्रिन हिल सिटी तपाईँको बागमती पुलमाथि हो, त्यसको ठ्याक्क मुनिपट्टि पर्छ मेरो। हामी धरना चाहिँ अब 4 महिनादेखि हो, तर हामी 22 वर्षदेखि चाहिँ निरन्तरै चाहिँ यो जग्गाको लागि भनेर हामी लडिरह राज्यसँग। अब आशा त अब राज्य छ, राज्य भएपछि त हामीले आश गर्नु परिहाल्यो कि हामी यो देशको अब राज्यले नागरिक होइन भन्नु पऱ्यो। हाम्रो सम्पत्ति लुटेर लिएको छ राज्यले, होइन? अब यसमा सुन्नुहोस् त, राज्यले अवश्य गर्नैपर्छ। यदि लोकतन्त्र गणतन्त्र यो देशमा छ, आएको हो, सही आएको हो भने चाहिँ जनतालाई न्यायले दिनै पर्छ राज्यले। यसमा हाम्रो जनप्रतिनिधिहरूको हामीलाई सबैलाई सबैको साथ छ। हाम्रो पक्षमा उहाँहरू हुनुहुन्छ, उहाँहरू यही जनप्रतिनिधि, यही ठाउँको मान्छे हो, यो पुरा उहाँहरूले पहिले देख्नु भएको छ। अब यो चाहिँ जनप्रतिनिधिहरू पुरा साथ छ हामीसँग। हामीले गर्दै आएको माग जायज भएको कारण यसको सम्पूर्ण प्रक्रियाहरू मन्त्रालयसम्म पुगेको र अब छिट्टै आफूहरूले न्याय पाउने गरी निर्णय बाहिरिने आशयसँगै फेरि पनि हामीहरू विरुद्धमा निर्णय भएको खण्डमा पीडित सङ्घर्ष समितिको कार्यक्रम चर्किने बागमती पीडित सङ्घर्ष समितिका अध्यक्ष निरञ्जन पुडासैनीले जानकारी दिए। यो विगत 4 महिनादेखि अहिलेसम्म धरना अवस्थाको प्रगति चाहिँ के हो भन्दा, हाम्रो कुरालाई कपोल
कपोकल्पित रूपमा बन्याउने धेरै पक्षधारहरूलाई चाहिँ हामीले हाम्रो प्रयासले चाहिँ उत्तर दिन सफल भएका छौँ। त्यो भने चाहिँ के हो भन्दा, 20 वर्षपछि किन आए मन्त्रीज्यूको भर्सन, पूर्व अध्यक्ष चाहिँ विदुर पौडेलको भनाइ मुआवजा दिइसकेका छ, यी यस्ता कुराहरू आए। हाम्रो भनाइ चाहिँ के हो भने, तात्कालीन ढल विकास 2052 यहाँ प्रवेश गर्दै गर्दा विकासको नाउँमा सार्वजनिक हितको लागि जनताहरूको सम्पत्तिलाई लिने प्रक्रिया सुरु भयो। नेपाल सरकारले जसको पनि जग्गा लिन पाउँछ, तर जग्गा लिँदाखेरि निश्चित कानुनका प्रक्रियाहरूबाट जानुपर्ने हुन्छ, त्यो प्रक्रियाहरूबाट गएन, सम्बन्धित पक्षहरूसँग समझदारीका चाहिँ बाटोहरू बनाउनु पर्ने हुन्छ, त्योबाट गएन, यो कुनै पनि प्रक्रिया पुरा नगरेका हुनाले सङ्घर्ष समिति र यसमा चाहिँ पीडित भएका 300 किसान परिवारले ठहर गरे कि नेपाल सरकारले हाम्रो जग्गा लुट्यो। अब प्रगतिको कुरा गरौँ, विगतमा भएका विभिन्न आयोगका प्रतिवेदनहरू सकारात्मक हुँदाहुँदै पनि आजसम्म कर्मचारी तन्त्र र नेपालको राजनीतिक अभ्यासको कमजोरीको कारणले गर्दा हाम्रो कुरा एड्रेस भएन, तर आजको डेटमा सायद अब नेपाली जनता भाग्यमानी भए हो या नागरिक सर्वोच्चताका कुराहरू आएका हुन् या के हुन् मलाई चाहिँ थाहा भएन, तर देशको विभिन्न अङ्गहरूमा हाम्रा कुराहरू पुगेका छन्। ती पुगेको ठाउँहरूमा सहरी विकास मन्त्रालयको मन्त्रीज्यू बाहेक बाँकी सबैमा हाम्रो कुराहरू सकारात्मक रूपमा अगाडि बढिरहेका छन्। पहिलो एउटा कुरा मैले भन्नुपर्ने हुन्छ, साबिकमा 15 मिटरको खोलालाई बढाएर 40 मिटरको चाहिँ बनाउने कन्सेप्ट आयो। 40 मिटरको बनाउने कन्सेप्ट आउँदा हामीले के भन्यौँ भने, हाम्रो जग्गा त खडा भइसक्यो, खोला पनि खडा भइसक्यो, तपाईँले 40 मिटर बनाउँदा त हामी त किसानहरू त ठरै मर्ने भयो नि त, यसमा के गर्ने भन्नु भन्दाखेरि हामी यसको मुआवजा दिउँला भन्नुभयो। तर उहाँहरूले चोर काम चाहिँ के गर्नुभयो, विदुर पौडेल भन्ने एकजना चाहिँ अध्यक्ष चाहिँ जिउको चाहिँ एउटा चोर काम चाहिँ के हो भने, उहाँले फेरि दायाँमा 20 मिटर चाहिँ बाटो बनाउने र हरित क्षेत्र चाहिँ बनाउने भनेर अर्को 20 मिटर लिनुभयो, त्यसको मुआवजा दिनुभयो। अब मेरो प्रश्न अहिले यो मिडिया मार्फत विदुर पौडेललाई के हो भने, त्यो 15 मिटरको खोला 40 बनाउँदाखेरि त्यसको कुरा चाहिँ खोइ त, अब मेरो भनाइको अर्थ के हो भने, 25 मिटर जग्गा हाम्रो डाइरेक्ट खोलामा हाल्नुभयो, प्राकृतिक रूपमा बगिरहेको खोलालाई नदीको धार परिवर्तन गराएर सेनाको प्रयोग गराएर अप्राकृतिक बनाइदिनु भयो र भनिदिनु भयो कि यो बागमती खोला हो, यस्तो भन्न पाइन्छ, यस्तो भन्न कदापि पाइँदैन। अब हामी किसानहरूको एउटा ठहर चाहिँ के हो भने, लगत खडा भइसकेको हाम्रो नापी नक्सा खडा भइसकेको 21 सालको जग्गा जसमा 15 मिटर कहीँ 18 मिटर कहीँ 21 मिटरको खोलाको साइज त्यो बढाएर 40 बनाइदिनु भयो, त्यो झम्पार दिनुभयो, भनिदिनु भयो खोला, अनि धेरैले ताली बजाउनु लाए, अनि त्यसपछि दायाँमा फेरि 20 मिटर लिने भन्नुभयो, त्यसमा उहाँहरूले मुआवजा दिनुभयो, बाटोमा पर्नेहरूलाई पुरानो नदीको जग्गाहरू पनि सोध पर्न भनेर बाँडिदिनु भयो, अनि हामी खोला पर्ने चाहिँ जिल खुवाइदिनु भयो उहाँहरूले। काम यो हामीले 2 चरणमा रोक्या हो, पहिलो चरणमा हाम्रो काम 1 महिना रोक्यो, 1 महिना रोक्दाखेरि सहरी विकास मन्त्रालयका तात्कालीन सचिव डाक्टर रमेश सिंह र अहिले चाहिँ सिडिओ साहब, अहिलेका सिडिओ साहब र तमाम जनप्रतिनिधिहरूसहित सहरी विकास मन्त्रालयको हलमा हाम्रो सहमति भयो। त्यसमा स्पष्ट के लेख्यो भनेदेखि, 1 महिनाभित्र सैद्धान्तिक निर्णयको लागि मन्त्री परिषद पठाउने र त्यो निर्णय नभएमा काम फेरि पुनः बन्द गर्ने, त्यसमा सबैले हस्ताक्षर गर्नुभयो। हामीले 1 महिना कुर्यौँ, कामको प्रगति केही पनि भएन, त्यसपछि पुनः हामीले बन्द गऱ्यौँ। बन्द गर्दाखेरि हामी फेरि त्यस्तो अज्ञानी भएर त्यस्तो चाहिँ त्यो असभ्य भएर हामीले बन्द गरे होइन, हामीले पक्कै त पत्रचार गऱ्यौँ अधिकार सम्पन्नलाई, पुरानो माइनोटका कपीहरू दियौँ, ल अब यसै अनुसार फेरि काम बन्द गर्नुपर्छ भन्यो, प्रोजेक्ट अफिसरमा दियौँ, यसरी हामीले काम बन्द गऱ्यौँ, काम ठ्याक्कै बन्द गरेको अहिले कम्प्लिट 4 महिना भयो। सहरी विकास मन्त्रालयको टेबलमा, सचिवजीको टेबलमा हाम्रो फाइल छ, अधिकार सम्पन्नले हालैमा एउटा जिस्टको रिपोर्ट तयार पारेको छ, जहाँ विभिन्न कालखण्डमा गरिएका चाहिँ निर्णयहरूका चाहिँ कपीहरू निर्णयहरूलाई बुरागत रूपमा लेखेर त्यहाँ पठाइएका छन्। हाम्रो क्षेत्रमा भएका सम्पूर्ण जनप्रतिनिधिहरू जसले सत्य तथ्य बोलेका छन्, हाम्रो जनप्रतिनिधिले हाम्रो बारेमा बोल्दैनन्, उहाँले हाम्रो बारेमा बोल्नु पर्दैन, तर जनप्रतिनिधिले सत्य तथ्य बोल्नुपर्छ। र आजको डेटमा हामी सायद क्षेत्र यो 3 नम्बरका जनताहरू भाग्यमानी हो कि हामीले राम्रा जनप्रतिनिधिहरू पायौँ, सबैले सत्य तथ्य बोल्नुभयो र उहाँहरूले सत्य तथ्य बोल्दै गर्दा हाम्रो माग सम्बोधन हुँदै गइरहेको छ। एकदम राम्रो प्रश्न सोध्नुभयो, म तपाईँहरूको मिडिया मार्फत सबैलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने, अहिले हामी यहाँ उभिरहेको ठाउँबाट 1 किलोमिटर पूर्वपट्टि हामी गयौँ भने माकलबारी भन्ने ठाउँ आउँछ, माकलबारीको ग्याबिन वालको भित्र हेर्नुहोस्, हामीले त्यहाँ धान रोपेका छौँ, मकै रोपेका छौँ। यदि नेपाल सरकारले नीतिगत निर्णय गर्नतिर तत्परता देखाउँदैन र अनिर्णयको बन्दी बनाएर सृजनशील दिमागहरूलाई यसै गरी पातालमा पुर्याउँदै जान्छ भने, अब आउने समयदेखि अहिले हामी बसेको ठाउँ जस्तो जति पनि ठाउँहरूमा खाली जग्गा छ, हाम्रा जग्गाहरूका प्रमाण बोक्छौँ, त्यो सबैमा हामी उब्जनी गर्छौँ, खनजोत गर्छौँ, त्यसमा हामी कहीँ गहुँ रोप्छौँ, कहीँ धान रोप्छौँ, कहीँ आलु रोप्छौँ, सिजनल खेतीहरू गर्छौँ, त्यहाँ राज्यले सक्छ भने शक्तिको प्रयोग गरोस्, होइन भने हामी हाम्रो शक्तिको प्रयोग गरेर हामी गर्छौँ। हाम्रो शक्ति भनेको एउटा देशमा नागरिक भएर
संविधानले दिएको अधिकारहरूलाई लिएर एउटा स्वतन्त्र नागरिक भएर बाँच्नु पर्ने अधिकारको प्रयोग हाम्रो हुन्छ, अब राज्यले जुनसुकै अधिकारको प्रयोग गरोस्, हामी चाहिँ हाम्रो जग्गा चाहिँ लिन्छौँ। एकतिर राष्ट्रिय गौरवको रूपमा निर्माण भइरहेको उक्त आयोजनाको काम चार महिनादेखि बन्द, अर्कोतिर करिब 300 किसान परिवार निरन्तर चार महिनादेखि धरना। यस्तो अवस्थामा 188 रोपनी जग्गाको विषयमा सम्बन्धित पक्षले कस्तो निर्णय गर्लान् प्रश्न बनेको छ। प्रारम्भ खबरको लागि क्यामेरामा रविन मगरको साथ सुजन पाखरिनको रिपोर्ट।